हेलो एन्ड नमस्ते, स्वागत छ हजुरलाई आइटी एजुकेसन नेपालको यो 8th सेमेस्टरको जिआइएसको भिडियो सिरिजमा। अहिले हामीले लगातार जिआइएसको हरेक टपिकहरू हेरिरहेको छौँ है डिटेलली। र आज म चाहिँ तपाईँहरूलाई बफरिङको बारेमा पढाउन गइरहेको छु है। हामीले लास्ट भिडियोमा चाहिँ रास्टर र भेक्टर ओभरलेको कुराहरू पढ्यौँ र आज चाहिँ म यो भिडियोमा तपाईँहरूलाई बफरिङ भनेको के हो, बफरिङको बारेमा तपाईँहरूलाई सर्ट नोट्स पनि आउँछ कहिलेकाहीँ होइन हो, त्यही भएर यो चाहिँ जान्नुपर्ने एकदमै जरुरी छ। तपाईहरु हेर्दै हुनुहुन्छ आइटी एजुकेसन नेपाल र म हो आशिका खनाल। ल अब हामी सिधै टपिकतिर जाउँ। बफरिङ भनेको के हो त? हामीले युट्युब खोल्दाखेरि युट्युबको भिडियो, फेसबुकको भिडियो घुमिरहन्छ नि, बफर भइरहन्छ नि, हो त्यो बफरिङ चाहिँ होइन है। त्यो चाहिँ होइन भनेको, फेरि हो भनेको होइन, त्यस्तो खालको बफरिङ होइन। यो कस्तो खालको बफरिङ हो भन्दाखेरि एउटा चाहिँ यो जिआइएसको अपरेसन हो, जिआइएसको एउटा प्रोसेस जस्तो हो, जसले चाहिँ के क्रिएट गर्छ भन्दा एउटा बफरिङ जोन क्रिएट गर्छ है। अब जस्तै यहाँ एउटा केही चिज छ भने, यसरी यहाँ एउटा केही चिज छ, मानौँ यहाँ एउटा हस्पिटल छ। अब हस्पिटलको वरिपरि के हुनु हुँदैन, एकदम तेजीमा गाडी चलाउनु हुँदैन है, ड्राइभ सेफली हुनु पर्यो। अब स्कुल एरिया छ भने पनि त्यहाँ के हुन्छ, बच्चा बच्ची हुन्छ होइन, त्यहाँ चाहिँ एकदमै स्लोली ड्राइभ गर्नु पर्यो। अब यो सपोज यो हस्पिटल छ, हस्पिटलमा के हुन्छ, बिरामी लिएर आउँछन् मान्छे, एकदमै तनावमा हुन्छन्, उनीहरूले के छ, के अगाडि आइरहेछ, के छ, केही मेसो पाइरहेको हुँदैन होइन। अनि त्यस्तो बेलामा चाहिँ एकदमै तेजमा गाडी चलाएर मान्छे आयो भने त ठोक्किन सक्छ हो। त्यही भएर त्यस्तो कन्डिसनमा के गर्नु पर्यो त, एउटा बफर जोन क्रिएट गर्नु पर्यो, जसले गर्दा के होस् त, यो एरियामा यसरी एउटा बफर जोन क्रिएट गर्नु पर्यो। र बफर जोन क्रिएट गरिसकेपछि त्यो हस्पिटलको वरिपरि एउटा बफर जोन क्रिएट गरेपछि के हुन्छ त, त्यो बफर जोनभन्दा बाहिरबाट मात्रै के चल्छ त, भेहिकलहरू चल्छ, मान्छेहरू हिँड्ने होइन, डुल्ने त्यो गर्छ। तर हस्पिटलको भित्र एरियामा त चल्दैन। तपाईँहरूले देख्नु भएको होला, धेरै ठुल्ठुलो हस्पिटलमा के गरे हुन्छ त, त्यहाँ एउटा बााउन्ड्री लगाएको हुन्छ है, पुरै घेरेर, पुरै तारबारले घेरेर बााउन्ड्री लगाएको हुन्छ र मेन एउटा गेट हुन्छ। त्यो किन बनाएको, त्यो एउटा बफर जोन हो क्या। त्यो किन बनाएको भन्दा त्यहाँ चाहिँ डिस्टर्बेन्स नहोस् भनेर है, केही किलोमिटर डिस्टेन्स राखेर अथवा केही मिटर डिस्टेन्स राखेर चाहिँ त्यहाँ बनाउँछ। त्यो किन गरेको भन्दा बफर जोन क्रिएट गरेको है। ल अब हामीले बफरिङलाई एक्जाममा आयो भने के लेख्ने, यो के हो, एउटा इट इज अ जिआइएस अपरेसन। यसलाई चाहिँ जिआइएसको अपरेसन भनिन्छ। अब जस्तै तपाईँहरूले जिआइएसबाट केही ठाउँमा जानुभयो होइन, कुनै ठाउँमा, अब जस्तै काठमाडौँमा कोटेश्वर एरियामा चाहिँ कतिवटा हस्पिटल छ, कोटेश्वर एरियामा कतिवटा क्लिनिक छ, कतिवटा स्कुल छ, कतिवटा कलेज छ होइन। त्यो चिज हेर्नु पऱ्यो भने हामीले जिआइएस युज गर्छौँ, जिआइएस सफ्टवेयर युज गर्छौँ र सफ्टवेयर युज गरेर हामीले लोकेसन त हेर्छौँ, तर त्यहाँ अब हामीलाई के गर्नु पऱ्यो त, बफर जोन क्रिएट गर्नु पऱ्यो। हस्पिटलको वरिपरि चाहिँ हामीलाई कति किलोमिटर अथवा कति मिटरको डिस्टेन्ससम्म बफर जोन क्रिएट गर्दा चाहिँ एकदम राम्रो हुन्छ है भनेर त हामीलाई थाहा हुँदैन नि त यत्तिकै त। त्यो चाहिँ कसले हेर्छ, जिआइएस सफ्टवेयरले नै हेर्छ। त्यही भएर यो के हो त, एउटा जिआइएस अपरेसन हो, द्याट क्रिएट्स जोन्स कन्सिस्टिङ अफ एरिया, जसमा चाहिँ के हुन्छ, एरिया हुन्छ विदिन अ स्पेसिफाइड डिस्टेन्स। अब कतिसम्म डिस्टेन्समा राख्ने भन्ने त अब त्यो त पहिल्यैदेखि निर्धारण हुनु पर्यो होइन। त्यसरी चाहिँ बफर जोन क्रिएट गरिन्छ है। अब बफरिङले दुईटा एरिया क्रिएट गर्छ, बफरिङ क्रिएट्स टु एरियाज। यो चाहिँ के हो त, एउटा भनेको वान एरिया द्याट इज within specified distance, that is within specified distance of selected feature है। अब कुन ठाउँबाट कतिसम्मको डिस्टेन्स भनेर त्यो स्पेसिफाइड गरेको, त्यो एउटा डिस्टेन्स हुन्छ, त्यो एउटा एरिया हुन्छ भने अर्को एरिया के हुन्छ त, त्योभन्दा पछाडिको, त्योभन्दा बाहेक एरिया, अदर एरिया द्याट इज बियोन्ड है।
ल यसरी चाहिँ दुईटा एरिया चाहिँ बफरिङले क्रिएट गरेको हुन्छ, दुईटा जोन भनौँ न हैन। ल यो चाहिँ बफरिङको बेसिक कुरा भयो। अब तपाईहरुलाई एक्जाममा बफरिङ भनेर सोध्यो भने यति मात्र लेखेर त पुग्दैन है। हामीले के पनि लेख्नुपर्छ भन्दा बफरिङ हामीले कसरी गरिन्छ, पोइन्ट, लाइन अनि एरिया, यो तीनटै कुरामा के हुन्छ, बफरिङ हुन्छ। र योलाई के भन्छ, टाइप्स भन्दैन बफरिङको, यसलाई के भन्छ, फिचर्स भन्छ। फिचर्स विशेषता है अफ बफरिङ भनेको बफरिङ युज गर्ने विशेषताहरू, फिचर्स। यसको चाहिँ यसले के काम गर्छ भन्दा एउटा हामीले के गर्छौं, बफरिङ क्यान बी डन, बफरिङ क्यान बी डन on vector data, buffering can be done on vector data such as points, lines or polygon अनि area। ल हामीले पोइन्टमा पनि बफरिङ गर्नु मिल्छ, लाइनमा पनि बफरिङ गर्नु मिल्छ, पोलिगनमा पनि बफरिङ गर्नु मिल्छ। कसरी मिल्छ अब म पढाउँछु। एकदमै सिम्पल छ, एकदमै सिम्पल छ है। तपाईहरु लास्ट आवरमा यो भिडियो हेर्दै हुनुहुन्छ, यदि एक्जाम अब आइसक्यो लास्ट आवरमा यो भिडियो हेर्दै हुनुहुन्छ भने पनि तपाईहरुले चाहिँ यो क्वेशन अटेम्प्ट गर्न सक्नुहुन्छ, ढुक्क भएर हेर्दा हुन्छ। पोइन्टमा कसरी बफरिङ हुन्छ, बफरिङ अराउन्ड अ पोइन्ट, पोइन्टको वरिपरि के हुन्छ, बफरिङ हुन्छ। पोइन्ट क्रिएट्स अ series of elongated buffer zone। अब त्यसले चाहिँ के क्रिएट गर्छ भन्दा series of elongated buffer zone। कसरी देखाउँछु त्यो पनि, जस्तै यो पोइन्ट भयो, यो पनि पोइन्ट भयो, यो छुट्टै पोइन्ट, यो छुट्टै पोइन्ट है। अब यसमा के हुन्छ, बफरिङ हुन्छ भनेको। ल यसको वरिपरि के हुन्छ, अब बफरिङ हुन्छ। यो चाहिँ सिंगल पोइन्ट हुँदाखेरि। अब हामीले यदि मल्टी पोइन्ट्सहरु छ, यहाँ एउटा लोकेसन छ, यहाँ एउटा लोकेसन, यहाँ एउटा लोकेसन, यहाँ यसरी चाहिँ छ। ल अब यसलाई बफरिङ गर्नु पर्यो भने के गर्ने त, यसरी चाहिँ यसले चाहिँ के गर्छ, इलोंगेटेड बफर जोन क्रिएट गर्छ। ल यसरी चाहिँ के हुन्छ, बफरिङ हुन्छ, पोइन्ट बफरिङ है। एकदम सजिलो छ। अब सेकेन्डमा हामी जाउँ त लाइन। लाइनमा पनि ठ्याक्क पोइन्टमा जसरी गर्यो लाइनमा पनि त्यसरी नै हुन्छ। कस्तो सिम्पल है। बफरिङ अराउन्ड लाइन क्रिएट्स अ सर्कुलर बफर जोन। अब लाइनमा गर्दा चाहिँ कस्तो हुँदो रहेछ भन्दा यसले चाहिँ सर्कल टाइपको यसले के गर्दो रहेछ, क्रिएट गर्दो रहेछ। कसरी, जस्तै हामीसँग यो के छ, यसरी लाइन छ है, यसरी लाइन छ, यो चाहिँ लाइन भयो। अब यसलाई कसरी गर्ने त बफरिङ भन्दा यसरी हरेक लाइनलाई यसरी चाहिँ बफरिङ गर्ने। यस्तो गर्दा के भयो त, यसले चाहिँ सर्कुलर टाइपको बफर जोन क्रिएट गर्यो है। हो यो डिस्टेन्स नि हो, यो चाहिँ के हो त, बफर जोन भयो है। ल यो चाहिँ लाइनको लागि। अब थर्डमा चाहिँ पोलिगन अथवा एरिया। पोलिगन अथवा एरियाको लागि चाहिँ कस्तो हुन्छ त बफरिङ भन्दा, buffering around polygon creates buffer zones that extend outward for polygon boundaries। भनेको अब हामीलाई पोलिगन भनेको त कस्तो हुन्छ थाहा छ। पोलिगन भनेको
कुनै एउटा एरिया त हो होइन, जति गर्दा पनि भयो क्या। ल सपोज यो छ, अब यसमा के हुन्छ, बफर जोन क्रिएट हुन्छ भनेको यसरी बफर जोन क्रिएट हुन्छ है। ल यो चाहिँ के भयो त, बफर जोन क्रिएट भयो, जसले चाहिँ के गर्यो, आउटवर्ड बाहिरपट्टि चाहिँ के गर्यो, एक्सटेन्ड गर्यो भनेको के, एक्सटेन्ड भनेको तन्कायो भनेको, द्याट क्रिएट्स बफर जोन द्याट एक्सटेन्ड आउटवर्ड, जसले चाहिँ आउटवर्ड एक्सटेन्ड गर्यो फर पोलिगन बााउन्ड्रिज। अब सपोज यस्तो रेक्टेङ्गल टाइपको छ भने पनि अब के हुने भयो, यस्तै खालको बफर जोन क्रिएट हुने भयो। यो चाहिँ के भयो त, एरिया अथवा पोलिगन है। यिनीहरू चाहिँ फिचर हो। बफरिङ केमा गरिन्छ, एउटा लाइनमा गरिन्छ, पोइन्टमा गरिन्छ, एरियामा गरिन्छ। तपाईँहरूले अब इक्जाममा जाँदाखेरि यति के सम्झिनु पर्यो, बफरिङ भनेको के हो। मैले इक्जाम्पल दिएको थिएँ हस्पिटलको एरियामा दुर्घटनाग्रस्त क्षेत्र हो त्यो भनेको होइन। अब कुनै एउटा एकदमै मोडहरू छ, घुम्तीहरू छ, हुन्छ नि टर्निङ पोइन्टहरू एकदम धेरै भएको ठाउँहरू हुन्छ, घुमाउरो बाटो हो, त्यस्तोमा एकदम धेरै एक्सिडेन्ट हुन्छ। अब त्यसमा चाहिँ एउटा बफर जोन क्रिएट गरिदिन सक्यो भने के हुन्छ त, एक्सिडेन्ट कम हुनसक्छ। अब स्कुल एरियामा, हस्पिटल एरियामा मैले भनिसकेँ हो, त्यो कुरा सम्झिनु पऱ्यो क्या तपाईँहरूले। यसरी चाहिँ एउटा बोर्डर जस्तो होइन, एउटा बोर्डर जस्तो बनाइदिने, जसले गर्दा चाहिँ सेफ हुन्छ भन्ने तरिकाले सम्झिनु पऱ्यो अनि बुझ्नु पऱ्यो है, त्यसरी बुझ्ने हो। अनि हामीले पोइन्टमा, लाइनमा र पोलिगनमा गर्न सकिन्छ। तपाईँहरूले यो फिगर बनाइदिनुहोस्, यति कुरा लेखिदिनुहोस्, पुगिहाल्यो त, यहाँभन्दा के नै गर्नुपर्छ र। अब बफरिङको पनि भेरिएसन हुन्छ भनेको थरी तरिकाको बफरिङ गर्न मिल्छ। अब लाइनमा पनि बफरिङ गर्ने तरिका हुन्छ होइन, कसरी गर्ने हो त्यो चाहिँ म भन्छु है, के भेरिएसन हुन्छ त। वाट आर द भेरिएसन्स अफ बफरिङ भनेर सोध्छ कहिलेकाहीँ, भेरिएसन्स इन बफरिङ, वाट आर द भेरिएसन्स इन बफरिङ भनेर सोध्छ। अथवा सोधेन भने पनि तपाईँहरूलाई बफरिङको बारेमा सोध्ने बित्तिकै तपाईँहरूले यो सबै कुरा लेखिदिनु पऱ्यो क्या। बफरिङ केमा हुन्छ पनि लेख्नु पऱ्यो र यसको भेरिएसन कस्तो छ त त्यो पनि लेख्नु पऱ्यो है, भेरिएसन्स इन बफरिङ। ल अब फर्स्टमा छ, एकदमै धेरै बफरिङको भेरिएसन्स छ। अब बफर डिस्टेन्स हरेक ठाउँमा चाहिँ सेम हुनुपर्छ भन्ने छैन क्या। भनेको मतलब म बुझाउँछु है त, तपाईँहरूले मैले भनेको नबुझे पनि यो इक्जाम्पल मैले पिक्चर बनाएपछि तपाईँहरूले पक्कै पनि बुझ्नुहुन्छ। देयर आर सेभरल भेरिएसन्स इन बफरिङ। द बफर डिस्टेन्स of buffer size does not have to be constant भनेको सेम हुनु पर्दैन है, it can vary according to the values given। ल अब सपोज के छ त, एउटा कुनै यसरी एउटा कुनै लाइन छ होइन, यसरी गएको छ, एउटा कुनै लाइन छ। अब यो लाइनलाई हामीले बफर गर्दाखेरि मैले गर्छु है, हेर्नुहोस् है त, यसलाई म बफर गर्छु, बफरिङ। ल हेर्नुहोस् है, म यसलाई बफरिङ गर्छु, हेर्नुहोस् है त। ल अब यसलाई मैले बफरिङ गरेँ। अब यहाँबाट तपाईँहरूले के देख्नुभयो त, यसको डिस्टेन्स हेर्नुहोस् कति छ र यसको डिस्टेन्स हेर्नुहोस् कति छ, अनि यसको डिस्टेन्स हेर्नुहोस् कति छ। यो चाहिँ के हुनु पर्दैन रे, कन्स्ट्यान्ट हुनु पर्दैन है। हामीलाई दिएको भ्याल्यु अनुसार हामीले चाहिँ आफ्नो तरिकाले बफर जोन क्रिएट गर्न सक्छौँ। दुवैतिर सबैतिर चाहिँ इक्वल नै हुनुपर्छ भन्ने चाहिँ छैन, यो भनेको है। अब सेकेन्डमा, there can be more than
1 बफर जोन। अब बफर जोन एउटा भन्दा धेरै हुन पनि सक्छ है, एउटै हुनुपर्छ। अब यसमा एउटै मात्रै बफर जोन क्रिएट गरेँ मैले, अब यहाँबाट अर्को पनि क्रिएट गर्न सकिन्छ क्या, यसरी अर्को पनि क्रिएट गर्न सकिन्छ। देयर क्यान बी मोर देन 1 बफर जोन, एउटा भन्दा धेरै हुन सक्छ। जस्तै फर इक्जाम्पल न्युक्लियर पावर प्लान्टमा चाहिँ बफर जोन कसरी बनाएको छ, 5 माइल 10 माइल 15 माइल यो डिस्टेन्सले चाहिँ बफर जोन क्रिएट गरेको छ। त्यसमा त्यसरी चाहिँ 3टा बफर जोन छ है। त्यही भएर मल्टिपल बफर जोन पनि बनाउन हामीले सकिन्छ, त्यही कुरा लेखिदिनु भयो हुन्छ। अ न्युक्लियर पावर प्लान्ट मे बी बफर्ड with distance 5, 10, 15 miles यसरी हुन सक्छ है, गर्न सकिन्छ। thus त्यही भएर forming multiple rings around the plant are not equal in area। अब एउटा 5 माइलको छ, अर्को 10, अर्को 15, इक्वल छ त छैन। 5, 5, 5 भएको भए पो इक्वल हुन्थ्यो त होइन। हो जस्तै म बनाएर देखाउँछु। यो एउटा छ, ल यस्तो छ होइन। अब यो यस्तो भयो, यो चाहिँ कति छ त, सुरुमा यो कति छ 5 छ होइन, अनि यो यति कति छ 10 छ, फेरि यति कति छ 15 छ। यसरी चाहिँ डिफ्रेन्ट एरियामा यसरी मल्टिपल रिङ्स क्रिएट गर्न सकिन्छ। यो चाहिँ 2टा भयो, सेकेन्ड भेरिएसन। अब थर्ड भेरिएसनले के भन्छ भन्दाखेरि हामीले लाइनको वरिपरि बफरिङ गर्दाखेरि बोथ साइडमा हुनुपर्छ भन्ने पनि छैन क्या। जस्तै बफरिङ अराउन्ड line does not have to be on both sides, does not have to be on both sides of lines है। लाइनको बोथ साइडमा हुनुपर्छ भन्ने छैन। it can be on either लेफ्टमा हुन पनि सक्छ, राइटमा हुन पनि सक्छ, और बोथ लाइन अथवा दुवैतिर पनि हुन सक्छ, बोथ साइड चाहिँ। अब हेर्नुहोस् त, सपोज यो लाइन छ, यो लाइनको चाहिँ तपाईहरुले यसरी यति मात्रै गर्न पनि सक्नुहुन्छ। यो के भयो त, राइट साइडमा भयो। अब यस्तो छ भने चाहिँ यसमा के गर्नु पर्यो, यसरी यो चाहिँ के भयो त, लेफ्ट साइडतिरको बफरिङ भयो। अब यदि दुवै साइडमा गर्नु पर्यो भने चाहिँ दुवै साइडमा गर्नु पर्यो भने के गर्ने त, सकियो, यति नै हो है। ल यसरी चाहिँ बोथ साइडमा हामीले के गर्न सक्छौं, बफर जोन क्रिएट गर्न सक्छौं। त्यही भएर लाइनको दुवै ठाउँमा हुनुपर्छ भन्ने छैन है, बोथ साइडमा हुनुपर्छ भन्ने छैन। यो चाहिँ के हो त, बफरिङ अन लेफ्ट साइड, यो चाहिँ राइट साइड, अनि यो चाहिँ बोथ साइड्स हो। यसरी चाहिँ तपाईहरुले पिक्चर नै बनाएर देखाइदिने के। यसो गरेपछि के हुन्छ, अझै मजाले क्लियरली बुझिन्छ। त्यसपछि एक्जाममा फिगर देखेपछि त मार्क्स आइहाल्छ। ल अब अर्को त्यस्तै छ पोलिगन। पोलिगन भनेको एरियामा पनि भित्र बफरिङ गर्नु पनि मिल्छ र बाहिर बफरिङ गर्नु पनि मिल्छ के। जस्तै हेर्नुस् है त, बफरिङ अराउन्ड पोलिगन can be extended outward, बाहिर बफरिङ गर्नु पनि मिल्यो र भित्र पनि गर्नु मिल्यो, or inward from polygon boundaries। अब जस्तै हाम्रो कलेजमा है, हामीहरुको कलेजमा के हुन्छ, भित्र एउटा अफिस हुन्छ, त्यो चाहिँ मेन अफिस हुन्छ अकाउन्टेन्टको है। त्यहाँ चाहिँ पैसाको कारोबारदेखि लिएर एकदम धेरै कामहरु हुन्छ। अनि अर्को अफिस हुन्छ कोअर्डिनेटरको, चिफको, त्यसमा के हुन्छ, मिटिङहरु हुन्छ हैन।
एकदमै सिक्रेट मिटिङहरू पनि हुन्छ, पर्सनल मिटिङहरू पनि हुन्छ, प्रोफेसनल मिटिङहरू पनि हुन्छ। अब त्यस्तो ठाउँमा हामी विद्यार्थीलाई त जान दिँदैन हो। त्यति बेला चाहिँ यो के भयो त, सपोज यो कलेज भयो, कलेजको वरिपरि त बफरिङ त गरेको छ होइन, कलेजको वरिपरि बफरिङ त छ, तर अब यो कलेजमा पनि यहाँ के छ, सपोज यहाँ चाहिँ प्रिन्सिपलको अफिस छ है, सपोज यहाँ चाहिँ प्रिन्सिपलको अफिस छ, यहाँ चाहिँ के छ, अकाउन्टेन्टको अफिस छ। अब के गर्नु पर्यो, यहाँ विद्यार्थीहरू छ होइन, यहाँ चाहिँ विद्यार्थीहरू यसरी यसरी बसिरहेको छ। अब यहीँबाट यहीँ त कति डिस्टेन्स हो त, छैन नि त, देख्छ नि त विद्यार्थीले। त्यो भएर के गर्यो त, अब यहाँ चाहिँ एउटा यसरी बफर जोन क्रिएट गर्यो, यहाँ पनि अर्को बफर जोन क्रिएट गर्यो हो। यसलाई चाहिँ के भन्छ त, इनवार्ड एक्सटेन्डेड आउटवार्ड भन्न खोजेको है। भनेको मतलब तपाईँले बाहिर एरियामा यो चाहिँ के भयो त, आउटवार्ड भयो, बाहिर गरेको भयो। अब यो चाहिँ के भयो त, इनवार्ड भयो हो। यसरी पनि हामीले बफरिङ गर्न सकिन्छ है। सपोज ल हेर्नुहोस् है त, त्यो त इक्जाम्पल भयो। अब यसमा यसको आउटवार्डबाट यसरी चाहिँ बफरिङ गर्ने है, यसरी चाहिँ बफरिङ गर्ने, यो आउटवार्ड भयो। अब अर्को छ यसरी, यसमा के गर्ने, इनवार्डबाट बफरिङ गर्ने। यो चाहिँ के भयो त, इनवार्ड बफरिङ, यो भयो एक्सटेन्डेड आउटवार्ड, अनि यो भयो एक्सटेन्डेड इनवार्ड। ल यसरी चाहिँ बफरिङ गर्न सकिन्छ। यो 4th पोइन्ट भयो। अब 5थमा चाहिँ कसरी गर्ने, बफर जोनलाई हामीले कम्प्लिट बनाएर राख्नुपर्छ। बाउन्ड्रिज अफ बफर जोन्स मे रिमेन इन्ट्याक्ट है। इन्ट्याक्ट भनेको के हो त, होल हुनुपर्छ भनेको के भन्नाले कम्प्लिट हुनुपर्छ भन्न खोजेको है। मे रिमेन इन्ट्याक्ट, त्यस्तो भएपछि के हुन्छ, सो द्याट हरेक बफर जोन अब के हुने भयो त, सेपरेट गर्न मिल्ने भयो क्या है। सो द्याट इज बफर जोन क्यान बी सेपरेटेड, यसलाई चाहिँ सेपरेट गर्न मिल्ने भयो, सेपरेटेड और मे बी डिजल्भ है। ल अब यो चाहिँ कसरी भन्दा, डिजल्भ भयो भने के हुन्छ, ओभरल्याप्ड एरिया हुँदैन क्या बफर जोनमा। ओभरल्याप्ड एरिया भन्नाले कस्तो, सपोज यस्तो भयो भने के हुन्छ, यो एउटा भयो बफर जोन, अनि यो अर्को भयो बफर जोन हैन, त्यसपछि अनि यो अर्को भयो बफर जोन। ल अब हेर्नुहोस् न, यहाँ के भयो त, यो 3टा ओभरल्याप भयो है। यो भनेको के हो त, डिजल्भ नभएको। अब यसलाई ओभरल्याप नगरिकन के गर्ने, हामीले गर्न सकिन्छ। कसरी भन्दा यसरी, यो चाहिँ यसरी गर्दा ओभरल्याप भयो त, भएन हो, यस्तो गर्ने भन्न खोजेको है। यसरी चाहिँ हामीले गर्न सकिन्छ। ल अब 6 नम्बरमा अर्को के छ त, बफर जोन बनाउँदा हामीले चाहिँ त्यसको एन्ड पार्ट छ नि जुन, जस्तै अब यो एउटा लाइन भयो, यो एउटा एरिया भयो सपोज। अब यसमा हामीले बफर जोन क्रिएट गर्दाखेरि के गर्छौँ, यसरी गर्छौँ। अब यसको एन्ड भनेको यो हो र यो चाहिँ फ्ल्याट हुनु पनि पाउँछ, राउन्डेड हुनु पनि पाउँछ। अब जस्तै यसमा के छ, यसरी फ्ल्याट गर्न पनि पाइयो, यसरी राउन्डेड गोलो बनाउन पनि पाइयो, त्यही भनेको है। द एन्ड अफ बफर जोन क्यान बी इदर राउन्ड और फ्ल्याट हुनु पनि पाउँछ, राउन्ड हुनु पनि पाउँछ। तर राउन्ड चाहिँ के हुन्छ त, बेस्ट हुन्छ, बट राउन्ड इज बेस्ट
ल यति चाहिँ 6वटा के रहेछ भेरिएसन रहेछ। हेर्नुहोस् न कति सजिलो छ क्या। अब तपाईँलाई यदि बफरिङको क्वेसन आयो भने तपाईँले बफरिङ क्वेसन छोड्ने त नछोड्ने नि, गर्ने। यस्तो सजिलो छ, यति लामो छ, लेख्दा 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 3-4 पेज भरिन्छ पिक्चर बनाउँदै गयो भने। अनि कस्तो मजाले आउँछ मार्क्स सोच्नुहोस् त। हो त्यही भएर यस्तो सजिलो सजिलो क्वेसन चाहिँ छोडेर स्किप गरेर जानु हुँदैन है। अब यसको एप्लिकेसन के होला त? बफरिङ त हामीले गऱ्यौँ, तर अब बफरिङ किन युज गर्ने, कस्तो ठाउँमा युज गर्ने, मैले त्यो पनि तपाईँहरूलाई भनि त सकेँ अलिअलि है। त्यही पनि म फेरि पनि अलिअलि पोइन्टहरू दिन्छु जसले चाहिँ गर्दा तपाईँहरूलाई इक्जाममा लेख्न सजिलो हुन्छ। अब एप्लिकेसन के छ त? फर्स्टमा यो चाहिँ केमा युज हुन्छ भन्दा प्लानिङहरू गर्नको लागि है। युज्ड इन प्लानिङ अर regulatory process as buffer zone भनेको के हुन सक्छ? बफर जोन चाहिँ इज अफन ट्रिटेड एज, यो के हो? प्रोटेक्टेड जोन हो है। बफर जोन इज अफन ट्रिटेड एज प्रोटेक्टेड जोन। अब सेकेन्डमा के छ त? यो चाहिँ कन्फ्लिक्टहरू हुँदाखेरि त्यस्तो कुरामा चाहिँ एज अ न्युट्रल जोन काम लाग्छ है। युज्ड इन कन्फ्लिक्ट, अब जस्तै नेपाल र भारतको सिमानामा कति कन्फ्लिक्ट आउँछ, अब त्यसमा एउटा बफर जोन क्रिएट गरिदिने हो भने यति एरियाबाट उता त आउँदैन आइज, यति एरियाबाट म आउँदिनँ भनेपछि त्यहाँ कुनै कन्फ्लिक्ट हुन्छ त? हुँदैन। हो यस्तो कुरामा पनि बफर जोन युज हुन्छ। युज्ड इन कन्फ्लिक्ट रिजोल्युसन, झगडा सुल्झाउनको लागि। बाई ट्रिटिङ बफर जोन एज न्युट्रल जोन, बफर जोनलाई चाहिँ न्युट्रल जोन बनाएर त्यसरी ट्रिट गरेर हामीले कन्फ्लिक्ट जुन आउँछ त्यसलाई हटाउन सक्छौँ अथवा सुल्झाउन सक्छौँ। जस्तै अब यो चाहिँ के छ एउटा, यो चाहिँ एउटा यसरी लाइन छ। अब यसमा म एउटा बफर जोन क्रिएट गर्छु है। हेर्नुहोस् है त, यहाँ मैले एउटा बफर जोन क्रिएट गरेँ, यता पनि मैले एउटा बफर जोन क्रिएट गरेँ। अब के हो त? यो नेपाल हो, यो चाहिँ के हो त? इन्डिया हो। अब यो इन्डियाको एरिया यतापट्टि गयो, नेपालको एरिया यतापट्टि। अब यसमा बिचमा के एउटा भयो त? बफर जोन भयो है। हो यसलाई चाहिँ, यो चाहिँ के भयो त? बफर जोन। यसरी चाहिँ हामीले कन्फ्लिक्ट रिजोल्युसनमा पनि बफर जोनलाई युज गर्न सक्छौँ। ल अब अर्को पोइन्ट के छ? युज टु रिप्रेजेन्ट इन्क्लुजन जोन है। जस्तै इन्डस्ट्रियल जोनहरू हुन्छ हैन, अघि मैले भनिसकेँ तपाईँहरूलाई, स्कुल कलेजको वरिपरि हस्पिटलको वरिपरि भने हो त्यही हो क्या इन्डस्ट्रियल जोन। अनि त्यसपछि एकदमै हेभी ड्युटी रोडहरूमा त्यस्तोमा चाहिँ हामीले के गर्न सकिन्छ? त्यसरी नै बफर जोन क्रिएट गर्न सकिन्छ है। ल हेर्नुहोस् है, यो के भयो त? यो चाहिँ हेभी ड्युटी रोड है। अब यसमा हामी यसरी बफर जोन क्रिएट गर्छौँ। यसरी हामी बफर जोन क्रिएट गर्यौँ र यो चाहिँ कति छ? सपोज 1 किलोमिटर छ। यहाँ पनि सपोज के छ? 1 किलोमिटर छ। अनि यो के भयो त? इन्डस्ट्रियल जोन भयो है। यो चाहिँ इन्डस्ट्रियल जोन भयो, यो पनि इन्डस्ट्रियल जोन भयो। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त? यस्तो इन्डस्ट्रियल जोन अनि एकदम हेभी ड्युटीहरू हुने त्यस्तो खालमा सेन्सिटिभ टाइपको जोनहरूमा चाहिँ हामीले यसरी बफर जोन क्रिएट गर्न सक्छौँ। ल अब अर्को छ, यसलाई चाहिँ हामीले स्याम्पलिङ गर्नको लागि पनि युज हुन्छ। कुनै ठाउँमा सर्वेहरू गर्दाखेरि हैन, युज्ड एज स्याम्पल मेथड। अनि अर्को भनेको युज्ड फर एनालाइसिस, केही चिज एनालाइसिस गर्नु पर्यो भने पनि युज हुन्छ। ल यी चाहिँ भए बफर जोनको बफरिङको एप्लिकेसन। कति सजिलो छ, यही कुराहरू लेखिदिने भइ त हाल्यो है। ल अब हामीले बफरिङको कुराहरू पनि सकायौँ यो भिडियोमा। म तपाईँहरूलाई अर्को भिडियोमा अर्को टपिक पढाउँछु। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरू सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।